गाइज म चाहिँ आज सिटी अफिस के को एक्सो भन्छ यहाँ त्यो हाम्रो नेपालको नगरपालिका जस्तो कि त्यस्तो ठाउँमा जाँदैछु अलिअलि मेसो पाएँ भने प्यार भित्रको पनि देखाउने कोसिस गर्छु सायद सोच्दाखेरि अलाउड पाउँछ कि नै कुनै थाहा छैन साइकल टक्क लगाएर साइकल चाहिँ पार्किङ गर्ने अनि निस्किनु पर्ला नि त अनि यहाँ के हामीलाई यस्तो पाहुना भनेर कति स्वागत गर्छ कि हाम्रो नेपालतिर त यहाँ चाहिँ एकदम सरसर के हुन्छ कसो हुन्छ भन्नु पर्छ नि त त्यस्तै लास्टै गाह्रो छ चाहिँ एउटा कुरा के यहाँ चाहिँ म भित्र बसेर पनि सोधेँ होइन चाहिँ भित्रको चाहिँ भिडियो गर्न अलाउड रहेनछ नपाइने रहेछ कि अनि यहाँ चाहिँ सबै हामी पाहुनाको सरहको व्यवहार गरिन्छ त्यसपछि गएर आफूलाई के हो कस्तो हो सबै बुझेर होइन एकदम गरेर आफ्नो काम सिद्धियो सिद्धिएन अनि पछि के छ कस्तो समस्या के हो एकदम बुझेर डिपली अनि काम जब सिद्धिन्छ नि अनि 30 डिग्रीमा चाहिँ तपाईँले हारिका तुगुलिमास अथवा धन्यवाद भन्नुपर्ने हुन्छ त्यस्तै भनिन्छ होइन यस्तै यस्तै गर्दाखेरि कति एकदम राम्रो लाग्छ कि अब हाम्रो नेपालमा त के हुन्छ भने त्यसपछि अब सेयर पल्टेर बसेको हुन्छ नि यति नम्बरमा जानुहोस् उति नम्बरमा जानुहोस् यो गर्नुहोस् भन्छ नि यहाँ चाहिँ एउटै चाहिँ भित्र चाहिँ सबै हुन्छ कि सचिवदेखि लिएर अब त्यहाँ हाकिमसम्म होइन सबै हुन्छ त्यहाँ एकै ठाउँमा हुन्छ हामी चाहिँ हामी मात्रै हो यता उता साइडमा बस्ने भनेको अनि पछि गएर सबैले काम राम्रोसँग गरिदिन्छ सबै हुन्छ एकै ठाउँबाट हुन्छ यहाँ जानुहोस् ऊ जानुहोस् भन्दैन कि जस्तै हाम्रो नेपालमा त झ्यालबाट पुरै अब आफ्नो पेपरहरू दिनुपर्ने हुन्छ यताउता हुन्छ होइन कति गाह्रो हुन्छ नि त सिस्टम छैन कि सिस्टम बनाउनु पऱ्यो कि कस्तो होला यार यस्तो देखा अरूले कसैले गर्छ भने अथवा यताउता हेरेर भए पनि सिस्टम त सिक्नुपर्ने हो नि कति किन सिक्दैनन् यहाँ लास्टै लाग्छ लाजै लाग्छ त्यही भएर आज मैले यो भिडियो बनाएको है गाइज मलाई साह्रै राम्रो लाग्छ कि त्यही भएर यहाँको बारेमा तर पनि छिट्टै नेपाल त आखिरी नेपाल त जाने नै हो नेपालै जान्छु म तर पनि नेपाल यस्तो होस् भन्ने चाहन्छु कि मैले यस्तो हुन त लास्टै गाह्रो छ कहिले कहिले थाहा छैन तै पनि हाम्रो पालामा त हुन्न पछि हेरौँ कस्तो हुन्छ